नोक्सानी भोग्नु। पावलले तिमोथीलाई लेखेको पत्रको अन्तिम अध्यायमा पावलको आवाजको लयमा परिवर्तन आएको जस्तो देखिन्छ। अब पहिले झै उनले सिधा शिक्षा र सल्लाह दिएका छैनन्। उनका यी अन्तिम वचनमा उनका मानवीय भावना र पीडाहरूलाई यस्तो प्रकारले प्रकट गरिएको छ, उनको सेवाकाईभरि अन्य कुनै पनि ठाउँमा यस्तो कुरा पाइँदैन। म कहाँ चाँडै आउनलाई भर मकदुर कोसिस गर, किनकि डेमासले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकेमा गएको छ। क्रेसेन्स गलातियामा गएका छन्। तीतस चाहिँ दलमातियामा, लुका मात्र मसँग छन्। मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। 2 तिमोथी 4:9-12 र 16 पद। जब पावलले तिमोथीलाई उनी कहाँ चाँडै आउन भन्दछन्, हामीले उनको आवाजमा पीडाको स्पष्ट अनुभव गर्न सक्छौँ। किनभने उनलाई एक्लै छोडिएको थियो। यहाँ एकजना महान प्रेरित छन् जो अहिले कैदमा थुनिएर आफ्नो मृत्युको प्रतीक्षा गरिरहेका छन्। मण्डली स्थापना गर्न र उत्साह दिन वर्षौँदेखि उनले कष्ट भोगे। महिनौसम्म उनले हुरी बतास आउने समुद्रको यात्रा गरे। उनले धेरै पत्रहरू लेखे र धेरै सतावट सहे, तर अहिले उनलाई सबैले छोडिदिए। जुन व्यक्तिहरूले उनलाई छोडे ती साधारण व्यक्तिहरू थिएनन्, तर उनीसँगै सेवाकाई गर्ने उनका सहकर्मीहरू थिए, जो परमेश्वरको राज्य विस्तारको विजय यात्रा र दुःख कष्टमा पावल सँगसँगै हिँडेका थिए। पावलले त्यस समयमा कस्तो महसुस गरिरहेको थियो त्यसको म केवल कल्पना मात्र गर्न सक्छु। उनीसँगै एक समय खडा भएका व्यक्तिले अहिले खाँचोको घडीमा उनलाई छाडेका थिए। लुका मात्र उनीसँग थिए। उनका विचार र सम्झनाहरूसँगै उनी एक्लै छोडिएका थिए। म निश्चित रूपमा भन्न सक्छु, त्यसरी एक्लो छोडिदाको निराशा र नोक्सानीको पीडादायक खिल कस्तो हुन्छ भन्ने कुरा उनले राम्ररी जान्दथे। जुन समयमा अहिले उनी एक्लै छोडिएका थिए, गहिरो निराशा र वेदनाका साथ पावलले तिमोथीलाई लेख्दछन्, एसियामा हुनेहरू सबै मबाट तर्किएका तिमीलाई थाहै छ। 2 तिमोथी 1:5। पावल यस प्रकारको वेदनाको अनुभव गर्ने पहिलो व्यक्ति थिएनन्। परमेश्वरका धेरै सन्तहरूले तिनीहरूको यात्राको कुनै अवस्थामा जीवनको यस वास्तविकताको सामना गर्नु परेको छ। हामीले पनि सेवाकाईमा निराशा र नोक्सानी भोग्नुपर्छ। समयको सुरुवातदेखि नै यो कुरा स्पष्ट भइसकेको छ। एउटा उदाहरणको रूपमा परमेश्वरलाई विचार गरौँ। प्रेम आफैले एक दिन मानिसको सृष्टि गर्ने आफ्नो एक अद्वितीय र महिमित विचारमा काम सुरु गर्ने निर्णय लिनुभयो, जसमाथि उहाँले आफ्नो प्रेम खन्याउन र त्यसको बदलामा उसको प्रेम पाउन सक्नुहुन्थ्यो। तर छोटो समयमै यो सङ्गति तोडियो, किनकि प्रियले प्रेमीलाई धोका दियो र उसको आफ्नै बाटोमा हिँड्ने कुरा चुन्यो। वास्तवमा बाइबलभरि परमेश्वरका मानिसहरूले तिनीहरूका आफ्नै नजिकका व्यक्तिहरूद्वारा त्यागिनु र एक्लै छोडिनुको तीव्र पीडाको अनुभव गरे। केवल दाउदको बारेमा विचार गरौँ। एक्लोपना उनको जीवनको अवस्था नै बनेको जस्तो देखिन्छ। सर्वप्रथम उनले गोठालोको रूपमा एक्लो काम सुरु गरे। उनी आफ्नै प्रिय मित्र जोनाथनबाट अलग भए। उनलाई मार्न प्रयास गर्ने राजाबाट आफ्नो जीवन जोगाउन उनी एक्लै गुफाभित्र लुके। पछि गएर उनको जीवनमा उनको निकट मित्र र सल्लाहकार अहितोपेलले उनलाई छोडे र दाउदको छोराको पक्षमा लागे, जसले उनको विरुद्धमा विद्रोह गरेका थिए। 2 सामुएल 15:31। दाउद जान्दथे उनका छोरा, उनकी पत्नी, उनका मित्र र उनका आफ्नै देशवासीहरूले उनलाई त्यागेका थिए। परमेश्वरको सेवाकाईमा एक अगुवाको रूपमा पावलले त्याग र एक्लोपनाको सामना गर्नु पर्यो, जुन उनको उत्तरदायित्वसँगै जोडिएर आएको थियो।
यस कुरामा उनी आफ्ना मालिकको पद चिन्हमा हिँडे। ख्रिस्ट यस पृथ्वीमा जिउनु भएको समयमा उहाँले पनि यस प्रकारको त्यागेको अनुभव गर्नुभयो। एक समय उहाँका धेरैजना चेलाहरू उहाँलाई छाडेर गए। त्यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। यूहन्ना 6:66। पास्टर र प्रचारकहरूको रूपमा वा परमेश्वरको सेवाकाईको कुनै पनि पदमा रहेर परमेश्वरको सेवाकाईको नेतृत्व गर्ने व्यक्तिको साँचो अनुभव र बोलावटमा एक पल्टभन्दा धेरै एक्लोपना र नोक्सानीको पीडाको अनुभव गरिनेछ। सायद ती मानिसहरू झैँ तपाईँले आफैलाई यस्तै परिस्थितिहरूद्वारा भएर गएको पाउनुहुन्छ। म निश्चित रूपले भन्न सक्छु, सायद यी मानिसहरू जस्तै तपाईँलाई किन एक्लै छाडियो, किन तपाईँका प्रियहरूले तपाईँलाई छोडे भनी अचम्म मान्दै कराउनु भयो कि तपाईँले भरोसा गरेको मानिसले तपाईँलाई किन यति गम्भीर चोट पुर्यायो। पवित्र शास्त्रले यसका केही कारणहरू बताउँदछ जुन अब हामीले हेर्नेछौँ। किनका कारणहरू हाम्रो नजिक रहेका र एउटै विचार भएका मानिसहरूले समेत हामीलाई किन छोड्दछन् भन्ने कुराका धेरै कारणहरू हुन्छन्। पावलका प्रिय सहकर्मी डेमासलाई लियौँ। वर्तमान संसारलाई प्रेम गरेर त्यसको प्रलोभनमा परेका कारण उनले पावललाई छाडेर गए। दाउदको साक्षी र सल्लाहकार अहितोफेलको उदाहरण हेरौँ। तितोपनाले उनको हृदयमा जरा हालेको र प्रतिशोधको फल फलाएको कारण उनले आफ्नै घनिष्ठ साथी र राजालाई विश्वासघात गरे। यहाँसम्म कि समयको सुरुवात हुन अघि कुनै बेलाको शक्तिशाली स्वर्गदूत लुसिफरले विद्रोह गर्दा स्वर्गमा समेत परमेश्वरले पहिलोपल्ट विश्वासघातको अनुभव गर्नु पर्यो। जब लुसिफरलाई सृष्टि गरिएको थियो, परमेश्वरले कहिल्यै पनि आफ्नो अति महिमित स्वर्गदूत सम्पूर्ण स्वर्गदूतीय क्षेत्रको अगुवा शैतान बनेको चाहनुहुन्न थियो, तर परमेश्वरले त्यो दास बनेको पनि चाहनुहुन्न थियो। त्यसकारण उहाँले लुसिफरलाई स्वतन्त्र मन र हृदय दिनुभयो। निर्णय गर्ने स्वतन्त्रता त्यसको परिणाम त्यस समयदेखि नै स्पष्ट हुँदै आएको छ। परमेश्वरले आफ्नो हरेक सेवकलाई पनि यस्तै निर्णय गर्ने स्वतन्त्रता दिनुभएको छ। त्यसकारण हाम्रा वरिपरि आज यस्तै प्रकारका दृश्यहरू निरन्तर देख्न पाइन्छ। विश्वासघातको खिलद्वारा चोट पुर्याउने यस्तो निराशा परमेश्वरको दासको जीवनमा निरन्तर रूपमा भइरहेको पाइन्छ र यसले हामीलाई किन यस्तो हुन्छ भनी अचम्म मार्नुपर्ने कारण दिन्छ। हाम्रो आफ्नै संस्थामा पनि मैले यस्तो परिस्थितिको सामना गरेको छु। एक समय अमेरिकाको हाम्रो अफिसका स्टाफ र तिनका परिवारहरूका निम्ति अति कठोर सन्देश बोल्न परमेश्वरले मलाई अगुवाई गर्नुभयो। यस सन्देशका कारण केही हप्तामै धेरै भाइ बहिनीहरूले सेवकाई छाडे। उनीहरूले त्यसरी छाडेर गएको देख्दा हामीलाई धेरै दुःख भयो। सुसमाचार नपुगेका मानिसहरू कहाँ पुग्नका निम्ति हामीले एकसाथ मिलेर परिश्रम गरेका थियौँ। फेरि पनि प्रश्नहरू र नोक्सानीका बावजुद म जान्दथेँ कि मैले जे भने परमेश्वर मैले त्यही कुरा गरेको चाहनुहुन्थ्यो र ती सबै कुरा हुन दिनुमा परमेश्वरको एउटा विशेष उद्देश्य छ भनी म आफ्नो हृदयको गहिराईमा जान्दथेँ। ती उद्देश्यहरू के थिए भन्ने कुरा केवल समयले मात्र बताउन सक्ने थियो। वास्तवमा ती उद्देश्यहरू प्रकट गरिए। आगामी वर्षमा हामीले एकैजना स्टाफ नथपे तापनि हाम्रो संस्थाको काम 100% वृद्धि भएर गयो। हामीसँग त्यति नै मानिसहरू थिए र पनि हामीसँग कुनै काम गर्न बाँकी रहेको थिएन। हामी सबै काम र त्यसभन्दा पनि बढी काम गर्न सफल भयौँ। जब हामी प्रभुमा भरोसा राखेर अगाडि बढ्यौँ, हामी अचम्म प्रकारले एकसाथ वृद्धि हुँदै गइरहेका थियौँ। तपाईँ देख्नुहुन्छ, कहिलेकाहीँ हामीलाई सिकाउन र शुद्ध पार्नका निम्ति परमेश्वरले हामीमा यी नोक्सानीहरू आउन दिनुहुन्छ। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ, यदि परमेश्वरले स्वर्गदूत लुसिफरको हृदयमा भएको विद्रोहबाट शुद्ध नपार्नु भएको भए के हुन्थ्यो? अथवा
मूसाले कोराह वंशीको विद्रोहको सामना गरेको घटनाको बारेमा विचार गर्नुहोस्। गन्ती 16 अध्याय। हामीले बुझ्नुपर्छ, कहिलेकाहीँ परमेश्वरले शुद्धताको प्रक्रिया प्रयोग गर्नुहुन्छ। उहाँले मानिसहरूको जीवन र गतिविधिहरू निर्माण गर्न र सामर्थ्य प्रदान गर्न सकुन् भनी त्यसो गर्नुहुन्छ। धेरै सेवकाईहरूले यस्तै प्रकारको अनुभवको साक्षी दिन सक्छन्। कहिलेकाहीँ सुरुमा त यो पीडादायी हुन सक्छ, तर परमेश्वरको हातले अन्त्यसम्मै निरन्तर रूपमा काम गर्नुहुन्छ। तथापि सबै मानिसले सेवकाई छोड्नुको एउटै कारण यही मात्र हो भन्ने होइन। जब मैले 30 वर्षभन्दा बढी समयसम्म गरेको सेवकाई र बिलिभर्स चर्चमा मेरो नेतृत्वको बारेमा विचार गर्छु, मैले तपाईँलाई भन्नै पर्दछ कि आज जुन मानिसहरू हामीसँग छैनन् ती वास्तवमा हामीसँगै हुनुपर्ने थियो। म केवल यति मात्र भन्न सक्दिनँ, परमेश्वरले हाम्रो संस्थालाई शुद्धिकरण गर्नुभयो र अहिले हामी पवित्र छौँ र अगाडि बढिरहेका छौँ। यो कुरा सधैँ सत्य साबित भएको छैन। म आफै भावनात्मक रूपमा उत्तेजित भएका कारण र व्यर्थका कुराहरू गर्न नछोडेका कारण र मैले राम्रोसँग सोच विचार नगरी निर्णय लिएका कारण धेरै मानिसहरूले सेवकाई छोडेर गएका कुराप्रति व्यक्तिगत रूपमा म आफै उत्तरदायी छु। यो परमेश्वरले तिनीहरूलाई शुद्ध पारेर निकाल्नुभयो वा तिनीहरू दुष्ट मानिसहरू थिए भन्ने कारण थिएन। मैले नै तिनीहरूलाई सेवकाई छोड्न बाध्य पारेको थिएँ। म धीरजी, क्षमाशील र विनम्र हुनु पर्थ्यो र तिनीहरूका गल्ती, असफलता, मिजाज अनि निराशाभन्दा माथि उठेर मैले तिनीहरूसँग व्यवहार गर्नु पर्थ्यो। म तिनीहरूप्रति धेरै विचारशील र अनुग्रही हुनु पर्थ्यो र तिनीहरूलाई दोस्रो, तेस्रो र चौथो पल्टसम्म मौकाहरू दिनु पर्थ्यो, जसरी परमेश्वरले पनि मलाई दिनुभएको छ, तर मैले त्यो गरिनँ। यद्यपि मेरा आफ्नै असफलताहरूद्वारा परमेश्वरले मलाई जुन पाठ सिकाउनु भयो त्यसका निम्ति मलाई क्षमा दिनुभएको कुराका निम्ति अझ धेरै प्रेम र अनुग्रहमा मलाई नेतृत्व गर्न सहायता गर्नुभएका निम्ति म परमेश्वरको प्रशंसा गर्दछु। कारण जेसुकै होस्, चाहे यो तितोपना वा विद्रोह होस्, परमेश्वरको शुद्धता वा हाम्रो आफ्नै भुल किन नहोस्, जीवनको वास्तविक सत्यता यही नै रहिरहन्छ। हामीले सेवकाईमा निराशा र नोक्सानी भोग्नेछौँ। बाइबलभरि दिइएका ती मानिसहरूको जीवन हेर्नुहोस्। तपाईँभन्दा अघि नै गइसकेका ती सेवकहरूको जीवन अध्ययन गर्नुहोस्। ती हरेक कुरामा तपाईँले यही सत्यता पाउनुहुनेछ। तपाईँ परमेश्वरका धेरै सेवकहरूका जीवनमा यही दृढतालाई स्वीकार गर्न हामीलाई बाध्य बनाउँछ। यो हाम्रो जीवनको बनावटको एउटा भाग हो र हामीले त्यस प्रकारको नोक्सानीलाई स्वीकार गर्दै परमेश्वरमा भरोसा राखौँ, किनकि शान्ति कहिल्यै पनि जवाफद्वारा आउँदैन, शान्ति विश्वासद्वारा आउँदछ। जुन प्रभुले तपाईँलाई नाउँद्वारा बोलाउनुहुन्छ उहाँका सबै मार्गहरूमा उहाँ असल र सिद्ध हुनुहुन्छ। उहाँले गम्भीर र कोमल रूपले आफ्ना हरेक सन्तान र तपाईँको वास्ता गर्नुहुन्छ भन्ने कुराको ज्ञानद्वारा शान्ति आउँदछ। पावलले जवाफमा भरोसा गरेनन्, तर आफ्नो विश्वासयोग्य असल गोठालो सार्वभौम प्रभु नै उनको एकमात्र जवाफ हुनुहुन्थ्यो। मेरा भाइ बहिनी हो, सायद तपाईँको प्रिय सहकर्मीले तपाईँलाई छोडेको छ। सम्भवतः तपाईँको जीवन साथी शारीरिक वा भावनात्मक रूपले तपाईँसित छैन होला। सायद तपाईँको सन्तानले तपाईँलाई त्यागेको होला, अथवा सेवकाईमा तपाईँको सहकर्मीले राम्रो र धेरै तलबको काम पाएको कारण तपाईँलाई छोडेका होला। व्यक्ति जोसुकै होस् र जुनसुकै कारणवश उनले सेवकाई छोडेको होस्, यही कुरा नै जीवनको एउटा सत्यता हो कि कहिलेकाहीँ हामी एक्लै छोडिनेछौँ। हामी त्यस्ता व्यक्ति हुनेछौँ जसलाई एक्लो अवस्थामा छोडिनेछ, तर हामी त्यही अवस्थामा रहिरहनु पर्ने छैन, किनभने जुन परमेश्वरले हामीमा निराशा र त्याग आउने अनुमति दिनुहुन्छ त्यही परमेश्वर सान्त्वनाका परमेश्वर पनि हुनुहुन्छ, जो सधैँभरि हाम्रो साथी हुनुहुन्छ। उहाँ अन्त्यसम्मै हाम्रो साथमा भएर भाइ बहिनीद्वारा हामीमा प्रोत्साहन ल्याउनुहुनेछ।
सधैँको साथी। पावलले नोक्सानी भोगे तर अन्त्यमा निराश भएनन्। यी सबै कुराहरूका बीचमा उनले आफूसँग सधैँ एकजना विश्वासयोग्य र दृढ साथीको उपस्थिति छ भनी विश्वास गरे। तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरा साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। प्रभुले मलाई सबै खराबीबाट जोगाउनुहुनेछ र उहाँको स्वर्गीय राज्यका निम्ति मलाई उद्धार गर्नुहुनेछ। उहाँलाई सदा सर्वदा महिमा होस्। 2 तिमोथी 4:17-18। प्रभुको सङ्गतिमा पावलले सामर्थ्य पाए। तपाईँ देख्नुहुन्छ, जब हाम्रा आफ्ना प्रियजनले र सहकर्मीले हामीलाई छोड्छन्, प्रभु हाम्रो पक्षमा उभिनुहुन्छ र हामीलाई सामर्थ्य दिनुहुन्छ, जस्तो पावलले अनुभव गरे। आफ्नो आत्मामा ठुलो वेदनाले भरिएको समयमा पावलले प्रभुलाई आफ्नै नजिकै पाए। साँच्चै उहाँ हाम्रो शरणस्थान र बलियो धरहरा हुनुहुन्छ। उहाँ सङ्कष्टमा सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। भजन सङ्ग्रह 46:1। जसरी पावलले परमेश्वरको काममा धेरै सङ्कष्टको सामना गरे र तपाईँ र म पनि गर्नेछौँ, तापनि हामी एक्लो हुने छैनौँ भनी परमेश्वरले निश्चित गर्नुहुन्छ। फेरि 2 तिमोथी 4 हामी पाउँछौँ, पावलले अब ती मानिसहरूको बारेमा चर्चा गर्दैनन् जसले उनलाई छोडेर गएका थिए, तर उनले ती मानिसहरूको चर्चा गर्छन् जो उनीसँगै खडा थिए, विश्वासयोग्य, धार्मिक सहकर्मी, प्रार्थना सहयोगी र विश्वासयोग्य समूहका सदस्यहरू जसले उनलाई प्रेम गर्छन् र उनीसँगै रहेका छन्। लुका तिनीहरू मध्येका एक हुन्। पावलको त्रोआस प्रचार यात्राको समयमा एक अन्य जाति डाक्टर लुकाले पावलद्वारा ख्रिस्टमा विश्वास गरेका थिए जस्तो देखिन्छ। उनी अब पावलका सहकर्मी बनेका थिए। लुका पहिले फिलिपीमा पावलसँगै गए। त्यसपछि उनी पावलको सेवाकाईका विभिन्न अवस्थाहरूमा उनीसँगै साथी थिए। पावलको जीवनको अन्तिम समयमा प्रिय वैद्य लुका अन्त्यसम्मै पावलसँगै थिए। मेरा भाइ बहिनी हो, तपाईँको जीवनमा एकजना लुका सधैँ हुनेछन्, एकजना तिमोथी सधैँ हुनेछन्, एकजना तुखिकस सधैँ हुनेछन्, एकजना फिलेमोन सधैँ हुनेछन्, अक्विला र प्रिस्किला सधैँ हुनेछन्, एउटा परिवार, एउटा व्यक्ति क्लाउडिया सधैँ तपाईँसँग खडा हुनेछन् र परमप्रभु आफै पनि हुनुहुन्छ। त्यसकारण आउनुहोस्, सर्वोच्च परमेश्वरतिर हाम्रा आँखा उचालौँ, जो आफ्ना दासहरूप्रति दयालु हुनुहुन्छ र हाम्रा सबै चिन्ताहरू आफैमाथि लिनुहुन्छ। किनभने जहिलेसम्म हामी यस पतित मानव संसारमा जिउँछौँ, हामीले नोक्सानीको पीडा भोग्नुपर्ने हुन्छ। तर जब यस्तो हुन्छ, म प्रार्थना गर्दछु हामी हरेकले पावलले जस्तै प्रत्युत्तर दिँदै हाम्रा आँखाहरू उचालेर परमेश्वरमा हाम्रो भरोसा राखौँ, उहाँलाई हाम्रा पक्षमा विश्वासयोग्य भएर खडा भएको देख्न सकौँ र अन्त्यसम्मै हाम्रो सामुन्ने राखिदिएको दौड पुरा गर्नका निम्ति निरन्तर उहाँबाट सामर्थ्य प्राप्त गर्न सकौँ। उहाँ सधैँ तपाईसित हुनुहुन्छ।